ल है म आज चाहिँ घुम्दै फिर्दै टाङसिगल आइपुगेको छु। यतापट्टि यस्तो छ, चारैतिर महाभारत पर्वत श्रृङ्खलाले यो घेरिएको छ। यतापट्टि देखिएको, उत्तरपट्टि देखिएको गुल्मीको थोरगा, अनि यो दिगाम हो भने चाहिँ यतापट्टिको ठ्याक्कै यसको साइडमा चाहिँ यतापट्टि यो देखिएको चाहिँ यो सिद्धेश्वर, साउने, भर्ले हो। यतापट्टि पश्चिम चाहिँ सोमादी, जुन म अहिले महाभारत पर्वत श्रृङ्खलाको शिरमा छु। यो चाहिँ टाङसिगल भयो, माथि छुरेफान यस्तो प्रकारको छ। पारिपट्टि करौदी खिया तपाईँको यो चाहिँ दक्षिणमा चाहिँ यसरी देखिएको छ। फेदमा थचक्कै बसेको सरदेवा, तपाईँको सरदेवा फाँट हो। त्यो अहिले यतिखेर चाहिँ सिजी कम्पनीले अधिकरण गरेर आफ्नो कम्पनी स्थापित गरेको छ। यो टाकुरामा यसरी लटरम्म फलेका सुन्तलाहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, यसरी सुन्तला फलेको छ। तर्लाङ र तुर्लुङ यसरी काँक्रा फलेको छ। गाउँघरमा बसेर अर्ग्यानिक चिजहरू खान पाइन्छ। जता हेऱ्यो त्यतै खाने चिज छन्। त्यहाँ खुर्सानी फलेको छ। यहाँ सिँचाइको लागि आधुनिक खालको यो पोखरी निर्माण भएको छ। यो चाहिँ सुन्तला घारी हो। तपाईँको यो सिजनमा लगभग 1 देखि 1.5 लाखको सुन्तला बेच्ने गरिन्छ। लेकमा, विशेष गरी उच्च लेकमा यो खालको देखिन्छ। यो पोखरी भयो सिँचाइको लागि। यतापट्टि देखिएको टमाटर, आधुनिक खेती प्रणाली, सिँचाइ प्रविधिको पनि विकास छ यहाँ। टमाटर उच्च कोटीको टमाटर हो। यो चाहिँ तने बढी ए भगवान्, के विधि फलिस् नि बरै, के विधि फलिस् नि। अन्त गाउँमा बसेपछि नि खाना यदि पाइन्न। ल यो छ कमसेकम पनि 2 हातको, 1 मिटरको छ क्या, छैन त बढी 1 मिटर 1.5 मिटरका बढी छन्। यसरी भइरहेको छ। यहाँ टमाटरको ब्याड छ, यहाँ चाहिँ काउलीको ब्याड छ। यो सुन्तला घारी, यो चाहिँ लिच्चीको बोट भयो। यसरी चारैतिर आधुनिक कृषि प्रणालीको विकास भएको छ गाउँघरमा। यता तिते करेलीले झाल हाल्यो। यो पुरै देखिने चाहिँ सुन्तलाको यो बगैँचा हो। पारी देखिएको त्यो सोमादी डाँडा, यो चाहिँ रैनादेवी छहरा गाउँपालिकाको वडा कार्यालय हो। 2 नम्बरको वडा कार्यालय। चारैतिर यो महाभारतको शिर यसरी त्यो बाटो गएको छ। देखिएको त्यो गोरेटो, त्यो चाहिँ मोटर बाटो हो। यसरी सरर यसरी आउँछ। यो मनोरम दृश्य, यहाँ बसेर यसरी स्वच्छ हावा खानु, कृषि गर्नु, रम्नु कति आनन्द छ बरै, कति आनन्द छ। गाउँघर यहाँ आएपछि 2 किलो मोटाइयो क्या। यसरी घुम्न थालेपछि 2 किलो मोटाइयो। किन जहाँ गयो त्यही टिपो खायो, यसो लिची टिपो खायो, काँक्रा टिपो खायो, केही समस्या छैन। जता हेर त्यतै खाने चिज छ के अरे। अन्त ल गाउँ चाहिँ बडो प्रिय लाग्छ क्या। गाउँघर भनेको त गाउँघर डाँडा पाखा चौतारी। ल सबैलाई फेरि पनि यो गाउँले ठिटीको तर्फबाट मिठो सम्झना, माया।